त्यो कन्ट्रोल गर्नुपर्छ हामीले अलिकति मिडियामा आएर हरिहरि बोल्ने काम पनि हामीले गर्नुहुँदैन. हाम्रो गर्नुपर्ने काम प्रशासनिक काम जुन गर्दैछ सही कुरा हो, तर सङ्गठनिक काम अब हामीले गर्नुपर्ने के हो त्योपट्टि जानुपर्छ हामीले है. यो ठुलो हुने मलाई चाहिँ अब डर लागिरहेको छ यो चिजले होइन. हामी एउटा सबैसँग मिलेर बस्ने जाति हो. अघि शिवुले भनेको जस्तै अब यो कोड अफ कन्डक्ट कुनै पक्रियो भने पक्रिन्छ नि होइन. ललाई हातमा लिएर हामी काम गर्नुपर्छ होइन. हामीले कसैलाई मन दुखाउने कसैलाई ठेस पुग्ने काम गर्नु हुँदैन. हाम्रो राइट्स हो, हामीले कस्तो प्रकारले यसलाई हामीले प्रोटेस्ट गर्नुपर्छ त्योपट्टि जानुपर्छ. प्ले कार्ड बोकेर हुन्छ कि तर 10 जना 15 जना होइन. हामीले अब चाहिँ हाम्रो जातिको एकता देखाउने टाइम आएको छ. यो चाहिँ तपाईँहरूले पनि बुझिदिनुहोस्. तपाईँहरू कालिम्पोङबाट पनि आउनुभएको छ, खरसाङबाट पनि आउनुभएको छ, मिरिकबाट बिजनबारी ब्लकबाट आउनुभएको छ. तपाईँहरूले पनि यो चिजलाई फैलाएर जति के हुन्छ होइन गाडीमा मान्छे भरेर भए पनि हामीले यो देखाउने समय आएछ. बृहत्भन्दा बृहत् एउटा मास हामीले एउटा यहाँनिर ऱ्याली हामीले अर्गनाइज गरेको हुनुपर्छ अल इन्डियाको ब्यानरमा. र अर्को कुरो विश्वकर्म समाज दार्जिलिङको विश्वकर्म समाज होस् दमाई समाज सार्की समाजलाई पनि हामीले बोलाएको हुनुपर्छ. को को पार्टीमा जाँदैछ कसको को कुन पार्टी छ त्यो आफ्नो आफ्नो त्यो घरदेखिको बाहिरको कुरो. र जब सङ्गठनमा आउँछौँ त सङ्गठनको कुरो लिएर आउनुभर्छ. अब भयो हामी भोट हाल्ने भोट हाल्ने निस्किन्छ होइन हामी यो कुरो पनि बुझ्नुपर्छ. अब चाहिँ भयो यो भीम सेनाले अलग्गै के कार्यक्रम गर्दैछ अरे, विश्वकर्म समाजले पनि के कार्यक्रम गर्दैछ अरे, यो विषयमा दमाई समाजले पनि के गर्दैछ अरे, सार्की समाजले त्यो चाहिँ हुनु हुँदैन. अब चाहिँ अल इन्डियाले गरेको हुनुपर्छ सबला समेटेर. हाम्रो यत्रो पुरानो संस्था हो दार्जिलिङमा, सायद इतिहास मैले पनि अलिअलि बुझेको छु यो संस्थाको. यो चाहिँ जसरी पनि तपाईँहरूले एउटा ऱ्याली अर्गनाइज गर्नुहोस्, प्रोटेस्ट साइलेन्स साइलेन्ट ऱ्याली, प्ले कार्ड बोकौँ. त्यो प्ले कार्डमा कुनै पनि प्ले कार्डमा रजत तामाङ चाहिँ लेखेको हुँदैन, युट्युबर रजत खालि लेखेको हुनुहुन्छ. हामीलाई हामी उनीहरूको जातिसँग होइन, हामीलाई त्यसको व्यवहारिक जुन हामीलाई त्यसले आफ्नो व्यवहारिक एउटा उयो देखाएर हामीलाई औँला उठाएर बोलेको छ हाम्रो दिदी बहिनी आमा चेलीबेटीको यसमा, त्यसको विरोधमा हामी काम गर्नुपर्छ. त्यो केटा त्यो गरेको भुलले गर्दाखेरि त्यो त्यसको गल्तीले गर्दाखेरि आज हामीले है यसरी एउटा दाजुभाइ दिदीबहिनीको विषयमा पनि यस्तो कुराहरू हामीले बोल्न है परेको छ, सुन्न परेको छ है. र यति साह्रो अब रिस उठेको छ यो केटासँग हामीलाई है. तर आज हामीले त्यो रिसलाई देखाउनु भएन, बाहिर लानु भएन. किन? किनभने आज हाम्रो अल इन्डिया सेल्फ कास्टको उच्च अधिकारीहरूले जे पनि गर्नुभएको छ आजसम्म गरिरहनु भएको छ उहाँहरूले है, गर्दै आउनुभएको छ होइन. उहाँहरूले भन्नुहुँदैछ अब उपरान्त चाहिँ के गर्ने त, अब उपरान्त चाहिँ हामीले के गर्नुपर्छ. वा त्यस पनि यहाँ कुरा भइरहेछ, तिनवटा जातिमा सागीको दुईवटा कामीको दुईवटा है, हामी एक मुष्टमा त पहिला हुनुपर्छ नि त. अब उनीहरू मानेर के अरे अलग्गै मिटिङ गर्दैछ, उहाँको के छलफल हुँदैछ है. विश्वकर्म समाजको दुईवटा भाग छ, उहाँ के छ. हाम्रो समाज दुईवटा भाग छ, उहाँ के हुँदैछ, हामीले के गर्छ. त्यो उनीहरूले के चाहँदैछ हामीले के जान्छ थाहै छैन. एक हुनुपर्ने हो नि त खासमा त हामी नै है. त्यो एकै भएको छ, एउटा परिवारमै एक भएन र छोराले अर्को कुरा बाउले अर्को कुरा गर्यो भने घरमा कति त्यो कुरा हुँदै हुँदैन है. र म चाहिँ भन्छु सर्वप्रथम चाहिँ हाम्रो दुईवटा विश्वकर्म समाजको दुईवटा सार्की समाजको हाम्रो पनि दुईवटा भएको छ र एक हुनुपर्छ प्रथम त हामी है. र हामीले चाहिँ अब यो कुरा चाहिँ अब हेर्नुहोस् हामी तिनवटा सङ्गठन भएर पनि आज यो कुराहरू हामीले यतिमा मात्रै राखि आउँदैछौँ होइन. अब एउटै जातिबाट जस्तो छेत्री मात्र छ अरे, प्रधान मात्रै छ अरे, उनीहरूले एक भएर एउटा जाति एउटा मात्रै भएर सिङ्गो जाति भएर उनीहरूले कतिवटा कुरोहरूलाई सक्सेस गर्दैछ. अस्ति देख्नुभयो होला भनेर गुरुङहरूले कस्तो चौरस्तामा कस्तो ठुलो उयो उनीहरूको कार्यक्रमहरू गर्यो होइन, राईहरूको कस्तो ठुलो कार्यक्रम गरेँ. हेर्नुहोस् है आज हामीले त्यो कार्यक्रम गर्नु त्यस्तो गर्नु हामी पनि सक्ने थियौँ नि तिनवटा जाति भएर है. त्यो गर्नुपर्छ पछि आउने दिनहरूमा हामी है. तर अहिलेको कुरा चाहिँ के भनेदेखि यो कुरालाई चाहिँ अब हामी पछि हट्नु पनि हुँदैन, हामी डराउनु पनि होइन, हामी यो कुरालाई हामी छोड्ने पनि होइन, छोड्दै छोड्दैनौँ हामी यो कुरालाई, मान्दै मान्दैनौँ यो कुरालाई चाहिँ. त्यो केटालाई चाहिँ हामीले मैले पनि अघि नै सोचेको छु त्यसको नाम रजत भनेर हामी नाम पनि नतोको त्यसलाई हो. त्यो केटा चाहिँ एकदमै अब भनौँ भनेदेखि त्यो केटा चाहिँ एकदम गति छाडा केटा नै हो, भात खाने केटा होइन. हामी भात खान्छौँ त्यसले भात खाँदैन. तर त्यो केटालाई यहाँसम्म ल्याउनुलाई चाहिँ हाम्रो उच्च अधिकारी अल इन्डियाकोहरूलाई हामी साथ दिन्छौँ. तपाईँहरू अगाडि बढ्नुहोस्, हामी सम्पूर्ण हामी तपाईँहरूलाई साथ दिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, यो कुरालाई अगाडि लानै पर्छ. अनि हामीले ढिलो गर्नु पनि हुँदैन, साँच्चै नै आज ढिलो भएकोले गर्दाखेरि
ढिलो भयो त्यो कारण मलाई के गर्नु सक्यो मलाई त केही पनि गर्नु सकेको छैन खै मैले मार त कसले दिँदैन अलिकति एउटा अलिकति धक्क लाग्यो नि हामी आएर सरी है भन्छु है ए सरी सरी भन्छु दिनमा चौरस्तामा त्यस्तो घुइँछ मेरो धक्क लाग्छ हामी ए सरी भन्छु उनीहरूले सरी भन्छ त्यो सानो कुरा हो तर यो त सानो कुरा होइन नि त है यसलाई चाहिँ त्यसले माफ पायो दुई तिनपल्ट दसपल्टै माफ पाँदिनँ हामी माफ दिँदैन त्यो केटालाई पक्रेर हामीले दार्जिलिङमा ल्याउनै पर्छ हो त्यो केटालाई कानु कारवाही चाहिँ हुनै पर्छ हो त्यसको लागि चाहिँ पूर्ण रूपमा हामी हाम्रो दिदी बहिनीहरू हामी सबै दाजुभाइहरू तपाईँहरूलाई साथ दिन्छौँ अनि यहाँ भाइले भन्नुभएको छ यहाँ भाइले भन्नुभयो अहिले हाम्रो लेडिसहरूले पनि एउटा एफआइआर गरेर हामी लेडिसहरू कति पनि उसले कस्तो नराम्रो खालको शब्दहरू गरेको छ कुशब्दहरू बोलेको छ त्यो विषयमा पनि हामीले जति सक्दो छिट्टै बरु हामीले एफआइआर गरौँ है खरसाङबाट दार्जिलिङबाट कालेबुङबाट सबैले हामीले एफआइआर गरेर त्यो केटालाई हाम्रो पक्षबाट पनि त्यसलाई नै अलिक दरिलो भएर हामीले चाहिँ त्यसलाई चाहिँ तङ्ग्राउनुपर्छ हो जति हेपाइ चाहिँ गाउँ बस्तीमा हुन्छ है जातको भेदभाव भन्ने कुरा चाहिँ गाउँ बस्तीमा देखिन्छ र यहाँ बजारमा बजारले भएर जातको हुँदैन किनभने 21औं शताब्दीमा युट्युबर चलाउने रजतले यति डरलाग्दो जातको भेदभाव गर्छ भने अन्य सामान्य मान्छेले के गर्छ होला त्यो एउटा गहन विषय छ अनि यस्तो चिङ्गारी यस्तो आगो सकिने समयमा पनि सुतेको सुतेको यकिन गर्ने जातिलाई चाहिँ जगाउनु कसले पनि सक्दैन हामीले त सुतै भयौँ हामीले सुत्ने एक्टिन गरिरहेको छ यति बेला पनि नजाग्ने जाति कति बेला काम लाग्छ हो मेरो कर्ममा विश्वास गर्ने मान्छे हो र कर्म गर्नुपर्छ भने अहिलेदेखि नै गरौँ हामीलाई लागेको छ हामी पनि हिंसा जाने मान्छे होइनौँ तर मिरिकमा गर्नुपर्छ बिजनबारीमा गर्नुपर्छ त्यस्तो प्रकारले कालिम्पोङमा गर्नुपर्छ त्यस्तो प्रकारले खरसाङमा सबै क्षेत्रमा गऱ्यो र अब आज अघि एउटा दाजुले भन्नुहुँदै थियो हाम्रो यो शिव हाम्रो यो दाजुले सबैलाई नै एक गराएर एउटै मञ्चमा ल्याउनु भन्दैछ हामीले बोलाएर उहाँहरू आउँदैन यो कुरो चाहिँ म तपाईँहरूलाई अहिले भनिदिइरहेको छु किनभने हामी अहिलेदेखिको अल इन्डिया गरेको होइन हाम्रो बाउ बाजेदेखि हामी अल इन्डिया गर्दै आएको अहिलेसम्म हामी कहीँ पनि हलेर गएको छुइनँ है र आज उहाँहरूले आफ्नो स्वार्थ पूर्तिको लागि हो कि आफ्नो राजनीतिक फाइदाको लागि उनीहरूले गर्दैछ तर हामीले यो जुन कुरो हाम्रो जातिप्रति एउटा जुन चाहिँ एउटा जिम्मेवारी आएको छ त्यो जिम्मेवारी चाहिँ हामीले फुलफिल गर्दै गयो भने उनीहरू पनि आफै जोडिँदै जान्छ क्या यो चाहिँ काम गरेर जसले काम गर्छ त्यसपट्टि नै मान्छे आउँछ नि त यो चाहिँ हामीले चिठी लेखेर आउनुहोस् भन्ने काम होइन किनभने यो त जातिलाई परेको अहिले त खासमा त सोध्दै खोज्दै आउनुपर्ने हो नि त हाम्रो सङ्गठनलाई सोधेर खोजेर आउनुपर्ने आफ्नो सो इच्छा ल्याउनु हामीले बोलाएर ल्याउनु पर्दैन नि त किनभने अहिले त सोसियल मिडियाको जमाना छ सबले सुनिरहेको छ नि त धारावाहिक कार्यक्रम हामीले छोड्नुपर्छ कोड अफ कन्डक्ट छोडिदिनुहोस् चार तारिकको दिन नगरौँ न चार तारिक दिन छोडौँ तर भोलिदेखिको हामी धारावाहिक कार्यक्रम चाहिँ गर्नु सक्छौँ धारावाहिक कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि थाना घेराउ गर्छ कि थाना घेराउ गरौँ खरसाङले गर्छ भने खरसाङको थाना हुन्छ दार्जिलिङले गर्छ भने दार्जिलिङको कालिम्पोङले गर्छ अन्त हामीले रोड सो चाहिँ गर्नैपर्छ सबै शाखा प्रशाखा खरसाङ कालिम्पोङ दिल्ली तराई डुवर्स सबै जग्गामा दुई तारिकको दिन ठिक 11 बजी चाहिँ हामीले एउटा पोस्टरिङ गर्ने डिसाइड गऱ्यौँ र तपाईँहरू तयारी हुनुहुन्छ किनभने हामीले यो काम गर्नै पर्छ त्यो पोस्टरिङ गरेर पनि हामी 3-4 दिन पर्ख्यौँ पर्खिँदामा हामीलाई फिडब्याक केही आएन भने हामी 9 तारिकको दिन सन्डे एउटा ठुलो मन्जुलुस निकाल्नुपर्छ मन्जुलुस हुँदैन मन्जुलुस निकालौँ जुलुस निकालौँ निकालौँ न न्याय दियो न्याय दियो अनुसूचित जातिलाई न्याय दियो न्याय दियो न्याय
सजाय दियो सजाय दियो सजाय दियो सम्पूर्ण अनुसूचित जाति को एउटा माग युट्युबर रजत लाइव पक्राउ गर पक्राउ गर पक्राउ गर हाम्रो माग पक्राउ गर पक्राउ गर वी वान्ट जस्टिस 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 थोर प्रथम सम्पूर्ण च्यानल हेर्नुहुनेमा मानवहरूप्रति हामी अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ केन्द्रीय समितिको पक्षबाट सादर अभिवादन टक्राउँदछौँ र विशेष यो सोसियल मिडिया मार्फत हजुरहरूलाई यो पनि जानकारी दिन लागिरहेछौँ कि गत 21 मेको दिन जुन समाजको कुतत्व भन्छौँ हामी त उहाँले जुन हाम्रो अनुसूचित जातिको नारीहरूमाथि जुन चाहिँ अवहेलना जुन चाहिँ लालछना लगाउने काम गरेको छ जुन हामी अनुसूचित जातिमाथि हेपाई गर्ने काम गरेको छ उहाँको प्रतिवादमा हामीले आज दार्जिलिङको हलमा एउटा सभा बस्यो र सभामा हामीले चूडान्त निर्णय लिएका छौँ कि जबसम्म हाम्रो नारीमाथि अत्याचार गर्ने नारीमाथि लालछना लाउने यस्ता कुतत्वहरू पुलिस प्रशासनको हिरासतमा पर्दैन तबसम्म हामी हाम्रो कार्य निरन्तर रूपमा प्रतिवाद जनाउनेछौँ र आज यही कार्यक्रमको अनुरूप हामी आइसी थानामा आएर हामीले प्रतिवाद गऱ्यौँ नारा गऱ्यौँ स्लोगान गऱ्यौँ तत्पश्चात हामीलाई आइसीले भन्नुभएको छ कि उहाँको प्रपर एड्रेस लोकेट गरे पश्चात उहाँलाई चाँडै नै कानुनी कारवाही गरिनेछ भन्ने जुन चाहिँ आश्वासन दिएको छ र त्यही आश्वासनलाई लिएर आज हामी घरतर्फ लागिरहेछौँ तथापि यदि यस आश्वासन पश्चात पनि हामीहरूमाथि न्यानो घाम लाग्दैन हाम्रो अनुसूचितमाथि यसरी नै हिंसा हेपाई हुन्छ भने हामी चुप रहनेवाला चाहिँ कदाचित छैनौँ हाम्रो नारीहरू हाम्रो जननी हुन् हामी हाम्रो नारीहरूलाई हामी पूजनीय सम्झन्छौँ र हाम्रो पूजनीय नारीहरूमाथि हाम्रो अनुसूचितमाथि यो 21औं शताब्दीमा पनि यसो हेपाई हुन्छ भने त्यस्ता कुतत्वहरूको विरोधमा कुन हदसम्म जानुपर्छ हामी अवश्य जानेछौँ सुन्नुहोस् न तपाईँहरूले कुनै यति तारिख यति दिनभित्रमा पक्रिनु भन्ने केही भन्नुभयो होइन त्यसको अल्टिमेटम त हामीले आज दिएका छैनौँ र हामीलाई जुन आश्वासन यहाँ हाम्रो सेन्ट्रल कमिटीको जेनरल सेक्रेटरी भाइ रिमेश मोते भित्र जानुभएको थियो र उहाँले तपाईँलाई त्यसको विषयमा भन्नुहुनेछ आज दिउँसोदेखि नै हामीले एउटा दार्जिलिङको ठुलो एनएनबिएच हलमा मिटिङ गऱ्यौँ र त्यसमा निर्णय के भयो भन्दा अब उसको छिटो पक्राउ गरेन भने हामी ठुलो जुलुस निकाल्ने त्यसको डेट तपाईँलाई पछि भनिदिन्छ रेजुल्युसन कपी तपाईँहरूलाई पनि दिन्छ र अर्को हामीले व्यापक पोस्टरिङ गर्ने र अर्को कुरा आज हामी मिटिङपछि आएर हाम्रो शाखा प्रशाखा खरसाङ मिरिक कालिम्पोङ सबको हाम्रो हेड्सहरू मात्रै एकदम कममा हेड्सहरूलाई मात्रै बोलाएर सेन्ट्रल कमिटीको हेड्स र नारीहरूलाई बोलाएर एउटा हामीले निर्णय लियो र आज थानामा एउटा नारा लगायो र त्यो पछि नारा लगाएपछि हामी आइसी साहबले बोलाउनु भयो र आइसी साहबले भन्यो कि तपाईँहरूले यो त एकदम गलत भयो त्यो उहाँ त्यो गलत गरेको होइन हामीले गलत रजत तामाङले गरेको छ र उहाँले के भन्नुभयो भन्दा अस्तिदेखि भन्दैछ प्रशासनले काम गरेको प्रशासनलाई दोष लगाएको होइन प्रशासनले काम गर्दैछ पुलिस एडमिनिस्ट्रेसनले काम गर्दैछ तर हुनु त 7-8 दिन भयो चाहे भने पुलिस एडमिनिस्ट्रेसनले ड्यू प्रोसेस लोमा पक्रिन सक्छ तर यो जुन क्राउड छ सबैले कानुन बुझ्दैन यो कानुन सबै यो जुन क्राउड छ उहाँहरू सबै उकिल होइन र त्यही कुरा चाहिँ आज हामीले थानामा सम्झाउनु ल्याएको थियो के भन्दा चाहिँ थाना आइसी साहबले भन्नुभयो कि फेसबुक किन डाउन छैन अहिलेसम्म फेसबुकमा उसले बोल्दैछ फेसबुक किन डाउन छैन एउटा क्वेसन थियो उहाँहरूले फेसबुकलाई 4-5 पल्ट ल्याएको थियो फेसबुकले अहिले डिलिट गरेको छैन उहाँको अकाउन्ट नम्बर 2 किन पक्रेको छैन धेरै टेक्निकल डिफिकल्टिजहरू हुँदैछ अरे अर्को च्यानल अर्को स्टेटमा जाने इन्टर स्टेटको मामला हो र हामीलाई पर्मिसन पाएको छैन तपाईँ अब अर्को कुरा हो थाना कोर्टमा पनि केस रेजिस्टर भइसक्यो स्पेसल केस जजले पनि स्पेसल केस एउटा घोषणा गर्यो र कोर्टमा पनि रेजिस्टर भइसक्यो भन्दा चाहिँ उहाँहरूले एउटा वारेन्ट खोल्छु हिजो पनि भन्नुभयो टाउन डिएसपीले जो आयो छ वारेन्ट खोलेर चाहिँ कतिवटा टेक्निकल हामीले इस्युजहरू हेरेर चाहिँ हामी उहाँको छिटोभन्दा छिटो टेक्निकल ड्यू कोर्स अफ ल पास भएपछि चाहिँ हामी उहाँलाई पक्राउ गर्छौँ भनेर चाहिँ आज उहाँले आश्वासन दिनुभएको छ यो जुन तपाईँको यस्तो खालको धारणा छ यस्तो धारावाहिक रूपमा गर्नुहुन्छ नपक्रिन्जेलसम्म यो त अब अहिले अघि हाम्रो मिटिङमा कुरा यो धारावाहिक रूपमै हाम्रो खरसाङ मिरिक एउटा भएको छ कि यो जातिमाथि लागेको एउटा डेरोगेटरी रिमार्क्स छ जातिमाथि एउटा अतिक्रमण भएको छ जातिलाई हेप्ने कुरा भइरहेको छ र त्यसरी यो दाग सजिलो मेटिँदैन र यो हाम्रो धारावाहिक प्रोग्राम हुन्छ मास पोस्टरिङ हुन्छ र आउने पिँढी आउने प्रोग्रामहरू हामी मिडिया मार्फत हामी भन्छ र हाम्रो सोच छ कि एउटा ठुलो
र्यालीको प्रदर्शन पनि हाम्रो एउटा सोच राखेको छौँ आजको मिटिङमा। सुन्नुहोस् न, रजत तामाङले एउटा सोसियल मिडिया मार्फतै उहाँले माफी पनि मागिसकेको छ नि, के माथि रजत तामाङले माफी मागेको मैले हेरेँ एक दुई ताल, र त्यहाँ हेर्नुहोस् प्रेस दाजुभाइहरूले पनि नारीलाई त यस्तो डरलाग्दो भन्छ, यस्तो अभद्र शब्द युज गरेको छ नारीलाई, त्यो चाहिँ हतपत जाने कुरा होइन। हामीले हुमन कमिसनमा पनि लेखेको छ र त्यो सबै सेड्युलका हाम्रो कमिसन एससी कमिसनमा पनि हामीले लेखिसकेको छ, र यो चिजहरू उसले सरी भन्दामा सरी जाने चिज होइन सजिलो। फेरि ऊ पोडकास्टमै आएर सरी भन्ने उसको सरी पनि, हिजो मैले एउटा सरीमा हेरेको, तपाईँहरूले आफूलाई भ्यालुलेस नसम्झिनु पो अरे। अब हामीले कहिले भ्यालुलेस भनेको छ उसलाई, हामी आफूलाई कहिले भ्यालुलेस सम्झ्यो, तपाईँहरू सम्झिनुहुन्छ? हामी एससीहरूलाई, नेपाली एससीहरूलाई आफूलाई भ्यालुलेस सम्झ्यो, उसको वर्ड अझै पनि उसको त्यो जुन एटिट्युड छ नि, ए मैले सरी भने, सरी भनेर कहाँ हुन्छ? अब उसले क्राइम अफेन्स गरिसकेको छ, अब सरी चाहिँ अब उसले जेलबाटै सरी मागेको छ। राम्रो राम्रो, हामी उहाँलाई हामी जेलमै जान्छौँ, चाँडोभन्दा चाँडो रजत, त्यो रजतलाई चाहिँ हामी चाँडोभन्दा चाँडो प्रशासनले पक्रेर ल्याएको हुनुपर्छ। त्यो नै हाम्रो लागि ठुलो जित हो, त्यो नै हाम्रो लागि ठुलो जित हो। आज 8 दिन भइसक्यो, किन आज कतैबाट पनि हामीलाई हामीलाई न्याय दिँदैन? किन किन न्याय पाउँदैनौँ हामी आज? के हामी नारी सम्पूर्ण, हामी सबै, हामी नारी दिदीबहिनी, हामी सडकमा उत्रिनुपर्छ? हामी उत्रेको दिन फेरि याद गर्नु, हामी के गर्छौँ? हामी नारीलाई नचलाओस्, हामी नारी अघि बढ्यौँ भने हामी देखाउँछौँ, हामी नारी शक्ति चाहिँ के हो भनेर। हामी नारीलाई हेपेको छ, उसको आमा छैन, उसको दिदीबहिनी छैन, उसको उचाइ के माथि स्वर्गबाट आएको, अनि उनको जो आमाले जन्म दिनु भएको छ, कस्तो खालको छोरालाई जन्म दियो, यो हामी छक्कै परिरहेको छौँ। तर हामी छोड्दैनौँ, हामी 2-4 दिन हामी टाइम दिन्छौँ, 2-4 दिन भने हामी दिएन रहेछौँ भने तपाईँहरूलाई फेरि बोलाएर हामीले के गर्नुपर्छ त्यो हामी गर्छौँ। त्यो हामी 1 गर्छौँ 2 गर्छौँ 3 गर्छौँ हामी, तर हामी रजतलाई चाहिँ हामी त्यो रजत भन्नेलाई चाहिँ हामी पक्रेर ल्याएको हुनुपर्छ, पक्रेर ल्याएर सजाय भोगेको हुनुपर्छ, त्यो दिन मात्रै हामी खुसी हुन्छौँ। त्यहाँदेखि उता हामी के गर्नुपर्छ हामी गर्छौँ। यहाँ तपाईँहरूले नोटिस पनि गर्नु भइरहेछ कि हामीले फेसबुकर युट्युबर रजत मात्र भन्दैछौँ, हामीले कुनै जाति विशेषलाई हामीले अङ्कित गरेका छैनौँ, किनभने त्यो चाहिँ अनुसूचित जातिको संस्कार होइन। कुनै जातिलाई, कुनै संस्थालाई, समुदायलाई हेप्ने, हेला गर्ने अनि नराम्रो दृष्टिले हेर्ने त्यो संस्कार चाहिँ एससी कम्युनिटीमा छैन, र हामी त्यो रजतलाई हामी समाजको किरा भन्छौँ, त्यो समाजको किरा जसले समाजलाई नष्ट गर्छ, तर हामी चाहिँ समाज बनाउने जाति हौँ। यसोसले चाँडो उहाँलाई पक्राउ गरिनुपर्छ।